मतमा आसीन व्यक्तित्वहरू र मेरा प्यारा युवा भाइ बहिनी पत्रकारहरू, युवा द फेट अफ नेपाल, तपाईहरू एउटा देशको एउटा भाग्य हुनुहुन्छ र उपस्थित अरू महिला तथा सज्जनवृन्द, यो आजको विषय अब म जस्तो एउटा म भन्छु यो बन्दुक चलाउने निकाल्ने माफलाई बन्दुके भन्छु र बन्दुकीले ढाड्दैन। हेर्नुहोस्, हामीले के सिकेका हुन्छौँ भन्दा एउटा गोली एउटा दुश्मन, एकचोटि बन्दुकले हानिसकेपछि एउटा दुश्मन ढल्नै पर्छ। हाम्रो कुरा एकदम सिधा हुन्छ, हाम्रो बाङ्गोटीमा हुँदैन। त्यो भएको हुनाले यो कानुनी कुरामा अलिकति मलाई अप्ठ्यारो होला। म कानुन व्यवसायी वकिलहरू जस्तो मिलाएर मैले भन्न नसक्ला र मैले भन्दै जाँदाखेरि सबै न्यायाधीशहरू यहाँ घुसिया छन्, म त्यो अर्थ नलागोस्। सबै वकिलहरू बदमास छन् भने त्यो नलागोस्, केही छन् राम्रा मान्छेहरू र मैले बोल्दा तिमी पनि होला, त्यसको अर्थ तपाईँ मानेर तपाईँहरूले चाहिँ बुझिदिनु होला भन्दा। अब जुन आजको कुरा छ, जुन अहिले भर्खरै हाम्रो अधिवक्ता भूमिनन्द टुडाजीको वेदना सुन्यो, उहाँ अधिवक्ता हुनुहुन्छ जसले सर्वोच्च अदालत, जसले यो न्यायमूर्तिहरू कालो कोट लाउने वकिलहरूको समूहभित्र बसेर अलिकति फरक मत राख्दाखेरि पिटाइ खानुहुन्छ। हेर्नुहोस्, यो गुण्डागर्दी हेर्नुहोस्, यो चाहिँ यी पातेका मातेका यी झोले झन्डे तपाईँका न्यायाधीशहरू हामीलाई केही लाज छैन। हेर्नुहोस्, यी झोले झन्डेहरूले अहिले एउटा वकिलको रूपमा अहिले सिधै सर्वोच्चको न्यायाधीश यिनीहरूलाई दिइन्छ। त्यो एउटा करियरबाट आएका, जो एउटा लोकसेवा लडेर आएका हुन्छन्, यिनीहरू कहाँ हुन्छन्? प्रचण्डका आशीर्वाद लिएर आउनेहरू, माधव कुमार नेपाल तपाईँका होली वाइनका पिताजीका आशीर्वाद लिएर आउनेहरू, महाकलीका पिता, महाकली सन्धिका पिता खड्का प्रसिद्ध ओलीका आशीर्वाद लिएर आउनेहरू, त्यसपछि गएर यो हाम्रो एमसीसी का पिता यो शेरबहादुर देउवाका आशीर्वाद लिएर आउनेहरू, यिनका तपाईँका यिनीहरूका रन उसबाट आउनेहरू, एउटा के भने यिनीहरूका रल फल खाएर आउनेहरू न्यायाधीश भएका छन् यो देशमा। तपाईँको एनजिओले नियुक्ति गरेकाहरू यो देशमा न्यायाधीश भएका छन्। हेर्नुहोस्, म अहिले तपाईँहरूलाई भन्छु, यो देशमा अहिले सामाजिक अभियन्ता हुनुभएको छ हाम्रा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की। म त उहाँलाई भन्छु, तपाईँलाई लाज लाग्छ सडकमा आउन पनि। प्रचण्डको प्रधानमन्त्रीत्व कालमा जस्तो लाग्छ मलाई। यो वर्षमान मन्त्रीसँग बसेर राति 2 बजेसम्म माओवादीसँग बसेर 80-81 जना न्यायाधीश नियुक्ति गर्ने उहाँ जस्तो फलपात्र अहिले यो देशमा सामाजिक कार्यकर्ता सडक जाम गर्ने न्यायाधीशको कसको राजीनामा माग्ने उहाँलाई लाज छैन? उहाँले माफी माग्नुपर्छ। आम नेपालीहरू यस्ता कुपात्रहरू प्रधान न्यायाधीश हुन्छन्। कुनै विराटनगरको कुनामा कुहिएर बसेका मान्छेलाई कुनै माओवादीले आउँछ न्यायाधीश बनाउँछ, अनि तपाईँका प्रधान न्यायाधीश हुन्छन्। तपाईँ आफूले गरेको बेलामा तपाईँको आङमा भैँसी नदेख्ने, अर्काको आङमा जुम्रा देखिए, यसको जवाब चाहियो। अर्को छ यो कल्याण श्रेष्ठ भन्ने एउटा पश्चिमा युरोपियन युगका तपाईँको हिरो गुण्डा, यिनका पालामा के भयो देशको न्यायालय? कति एनजिओले तपाईँको चाहिँ यो देशको न्यायालयमा छिर्यो, कति एनजिओका तपाईँ चलाउनेहरू अहिले न्यायाधीश भए। यिनले क्रिश्चियन धर्म फैलाउनलाई, यी महिला प्रेमी तपाईँको एनजिओका मालिक भइन्छ नि, यिनलाई लाज छैन? यस्ता खलपात्रहरूलाई अहिले उचालेर बढाएर यिनैका अहिले यो आउटकम रिजल्ट हो। यो अहिलेको चाहिँ तपाईँको अवस्था हो। त्योभन्दा पहिला भाइ बहिनीहरू, यो देशमा धर्म काटियो, नासियो, यो देशको जनताको छाला काटियो, गर्दन काटियो, छाला तपाईँको रेटियो, यो देशमा 70,000 को तपाईँको रगत पिइयो। भारतमा बसेर युरोपियन युनियनको पैसा लिएर भारतको तपाईँको फिल्ड मार्शल भएर प्रचण्ड नाम लिएर अर्को के ध्वजले त्यो एउटा लाल ध्वज कि के हो यो, यसको नाम दिएर जुन नेपाली मारियो, गुण्डागर्दी गरियो। अहिले देशको अवस्था के आइपुग्यो देख्नुभयो? यो सबै चिज मारियो, हाम्रो धर्म मारियो, हाम्रो राज संस्था फालियो।
एउटा तपाईको अन्यायपूर्ण तरिकाबाट ताली पिटेर फ्यालियो। हरेक कुरा फाल्नको लागि तपाईको लुतो फाल्न त, साउनमा लुतो फाल्न त तपाईले पूजा गरेर विधि पुर्याएर तपाई गराउनुहुन्छ। लुतो आयो भएर लुतो फाल्यो भनेर गराउँछ भन्दा हेर्नुहोस् हाम्रो धर्म कसरी फाले। यो 17,000 खानीहरू, यो तपाईको चाहिँ यो 17,000 मार्नेहरू, यिनीहरूले गर्दा आज जुन परिस्थिति आयो, आज तपाईको न्यायालयभित्र वकिल कोटिन्छन् भने त्यही 17,000 काटिने छाला काट्नेबाट सिकिएको तपाईको एउटा कल्चर हो। यो हेर्नुहोस्, यो कुनै त अर्थ छैन। म भन्छु यो नेपाल बार एसोसिएसन किन यस्तो गुण्डा भएको? यो न्यायालयको बेइज्जती यही गर्छ। यसले तथाना भन्छ एउटा उदयपुर कटारीको एउटा ठुलो टाउका गरेका थापा छन्। त्यो यो तपाईका वकिलका तपाईका डन एउटा मधेस उहाँका भनाइहरू के हो? यो त्यो थापा टाउके थापाको तपाईको बार एसोसिएसन हो। यो सबैलाई मन परि भन्ने त छुट्छ। लोकमान सिंह कार्कीको पालामा यिनलाई समाउँदाखेरि, यिनले छोडेका करहरू चाहिँ समाउन नियमित बनाउँछु भन्दाखेरि रोएर भागेर सर्वोच्चमा रिट हालेर यी भागेर आफूले गरेका अनैतिक, आफूले गरेका तपाईका डाँगा कामलाई चाहिँ अहिले तिलाञ्जली दिएर आफू चाहिँ तपाईका अहिले हिउँ जस्तो सेतो छु भन्ने यस्ता गुण्डा गद्दी गर्ने यस्ता वकिलहरू भन्दाहरू तपाईहरूले गर्दाखेरि हामीलाई त लाज लाग्छ। म वकिल होइन, म तपाईहरुको न्यायाधीश होइन। म तपाईले हामीलाई एउटा के गर्नलाई भन्दा देख्नेलाई लाज हो। हेर्नुहोस् अहिले बार एसोसिएसनको नाममा यति गुण्डा गद्दी भएको छ। कसरी भन्छ त्यो वकिलहरूले यसले घुस खायो, तैले फलाना मुद्दामा बस गर्दिन ल न्यायाधीशहरूलाई, प्रधान न्यायाधीशलाई के वकिल डनहरूले के हो? यो यही हो, यही सिकेको हो। यो केपी ओलीबाट चरीको जस्तो यही प्रचण्डबाट सिकेको यही हो। म भन्छु भाइ बहिनीहरू, हेर्नुहोस् तपाईले वेबसाइटमा सन् 2004 मा रुवान्डामा करिब 600 न्यायाधीशलाई बर्खास्ती गरेको छ। यिनीहरूले पार्टीका झोला बोकेर यस्तै अन्याय अत्याचार गर्दा नेपालमा यो लोकसेवा लडेर आउने तलतिरका 40 नकाटेका बाहेक अरू सबैलाई बर्खास्ती गर्नुपर्छ, खारेजी गर्नुपर्छ। यिनीहरू तपाईका न्यायाधीश होइन। यी जानमारालाई बचाउनेहरू हेर्नुहोस् तपाईको एनसेलको मुद्दामा के हुन्छ, तपाईको सुनकाण्डमा तपाईको जानमार्ने मुद्दामा के हुन्छ, यहाँ तपाईको रेप मुद्दामा के हुन्छ। हेर्नुहोस् त एउटा पुलिसको डिआइजीलाई यिनीहरूले कसरी छुटाए। तपाईले सोच्नुहुन्छ यो देशमा न्याय छ? हेर्नुहोस् यो किन भयो? यो यिनीहरू सबै यिनीहरू बिचौलियाहरू। हामीले हरिकृष्ण कार्की न्यायाधीशले दिएको प्रतिवेदन हामीले पत्रिकामा पढेका हौं। त्यो भित्र कति विकृति छ। यिनीहरूलाई कसले तपाईको ठिक पार्ने, कसले कारबाही गर्ने? अनि अहिले आएर एउटा राजनीतिक प्रतिशोधमा यिनीहरूले जुन एउटा विचण्ड मचाइरहेको छ देशमा, के कालो कोट लाउनेको मात्रै देश हो यो? कालो कोट लाउनेको मात्रै देश हो यो? यिनको के योगदान छ? यिनीहरूको तपाईको यो ठुल्ठुला तपाईको वकिलका न्यायाधीशका त सम्पत्ति छानबिन हुनुपर्छ। चीनमा जस्तो यदि यिनीहरूको अकुत्र तपाईको अनैतिक सम्पत्ति छ भने यिनीहरूलाई सामाजिक दण्ड दिनुपर्छ। अहिले जुन देशमा अहिले यिनीहरूले चाहिँ वितण्ड मचाइरहेको छ, के त प्रधान न्यायाधीशका चाहिँ कार्यालयमा तपाईको अहिले यहाँ चाहिँ के हडताल न्यायाधीशकाहरू हेर्नुहोस्। यो भन्दा तपाईको लाजम गर्नु। अब सिंहदरबारभित्र प्रधानमन्त्रीको कार्यालयका कर्मचारीहरूले त्यहाँ नारा जुलुस गर्छन्। हेर्नुहोस् यो देशमा लोकतन्त्र, यो देशको प्रजातन्त्र, यो देशको न्यायतन्त्र कति खुकुरी बोक्नुपर्छ, कति घोडा बोक्नुपर्छ। मेरो यो तपाईको छातीमा मैले काने गोली थाप्नुपर्छ। यस्ता गनाउने दलालहरू यिनीहरू देश माराहरूलाई श्रीमान भन्नु परेको छ, सम्माननीय भन्नु परेको छ, माननीय भन्नु परेको छ। भाइ बहिनी हो, यो दिन आउनु थियो, आयो। यो संविधानले चाहिँ जुन एउटा तपाईको एउटा कुकर्म गरेको थियो, आयो। यही हो प्रतिफल यो आजको। यो केही पनि होइन। म भन्छु प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाजी, मैले तपाईलाई चिन्दिन। म भन्छु चोलेन्द्र शमशेर राणाजी, तपाईँ चाहिँ वीर शमशेरको सन्तान हुनुहुन्छ।
तपाईको पुर्खाले भोट लड्यो, तपाईको इन्डिया लड्यो, त्यहाँ लड्यो, जङ्गबहादुरले कहाँ लड्यो, रामकृष्ण कुँवर, अहिराम कुँवर, बलभद्र कुँवर, क्याप्टेन बलभद्र कुँवरको सन्तान हुनुहुन्छ। तपाईँ नलत्रनुहोस्, तपाईँ वीर शमशेरको सन्तान हुनुहुन्छ। यो देशमा तपाईको लगानी छ, ताकत छ चोलेन्द्रजी। यो देशमा चाहियो मेरो सनातन धर्म, चाहियो तपाईको राजसंस्था, चाहियो तपाईको एउटा संवैधानिक राजसंस्था चाहियो। तपाईहरू चाहिँ झोले हुँदाखेरि, तपाईहरूले चाहिँ आँखा चिम्लिँदाखेरि, यी जनमारा धनमारा बनमाराले भनेका कुराहरू मान्दाखेरि, जनमारा घाँटीतिर तपाईको मुद्दा तपाईले त्यो के भन्छ पेशीमा नराखेर केमा राखेर तपाईहरू झोले हुँदाखेरि आजको परिणाम हो। चोलेन्द्र शमशेर राणाजी, तपाईँ डुबेर मर्नुहोस्, तपाईँले राजीनामा नदिनुहोस्। यो बुढी मर्यो भन्ने कुरा होइन, काल पर्किनेछ। यस्ता खाते पातेहरूले पहिला शेरबहादुर देउवाले राजीनामा दिनु पर्यो। किन त्यो के हमाललाई मन्त्री बनायो थियो शेरबहादुर देउवाले? त्यो केपी शर्मा ओलीले किन तपाईँको चाहिँ त्यो संवैधानिक नियुक्तिले उनलाई चाहिँ मोल मोलायत गरेको हो भने, भाग दिएको भने हामी जनतालाई ब्ल्याक एन्ड व्हाइटमा चाहियो। तपाईको कानुनी भाषामा, न्यायिक भाषामा, वकिलको भाषामा चाहिने प्रमाण हामीलाई दिनुहोस्। हामी चोलेन्द्र शमशेरको घर घेर्छौँ, होइन भने तपाईहरूको गर्दन काटेको रेटेको मुद्दा त तपाईँको तलदेखि आएको प्रमाणहरू त सर्वोच्च अदालतमा छ नि त। तपाईले चाहिँ बालुवाटार जग्गा बेचेको प्रमाण जति पनि छ नि त। तपाईले वाइनबडी खाएको प्रमाण जति पनि छ नि त। तपाईले चाहिँ विदेशी तपाईको कोरियन चाहिँ क्रिस्चियन होली वाइनको $1,00,000 र विदेशीको तकमा बिना तपाईको सरकारको सिफारिसमा तपाईँ ग्वाम ल्याङ खाँदाखेरि तपाईँ राष्ट्रद्रोही हो कि होइन? कुनै महिलासँग तपाईँ गएर चोल्टी होटेलमा 3 रातसम्म बस्दाखेरि तपाईँ एउटा के पुरुष हुनुहुन्छ? तपाईँ जस्ता खला पात्र तपाईँ प्रधानमन्त्री सम्माननीय भन्दाखेरि तपाईहरूले अहिले चाहिँ देशमा न्यायालय मार्दाखेरि, प्रहरी मार्दाखेरि, प्रशासन मार्दाखेरि आजको दिन आएको हो। हामी तपाईको एउटा बन्दुकले आएर यो ठाउँमा तपाईको बोल्नु परेको हो। हेर्नुहोस्, यस्ता मैले भने यी सडकमा आउने पूर्व प्रधान न्यायाधीशहरू तपाईहरू आफ्नो मुखमा आफैले कालो दल्नु होला। मैले जुन नामले तपाईले नियुक्ति गरेको राति रातिको न्यायाधीश नियुक्तिले आजको दिन आएको हो। हेर्नुहोस् भन्दा भाइ बहिनीहरू, म भन्छु यहाँनेरि भन्छु, हेर्नुहोस्, यिनीहरूले राजा फाले, धर्म फाले, घाँटी मान्छेको काटेर फाले, सब फाले। मैले भने अब यिनीहरूले कार्यपालिका खाए, व्यवस्थापिका खाए, अब न्यायपालिका खाए। मलाई पनि शङ्का छ, अब यिनीहरूले अल्टिमेटली खाने भनेको नेपाली सेना हो। यो नेपाली सेनालाई किन फाल्नुपर्छ? विशेष गरेर युरोपियन युनियनले फाल्न खोज्छ। किन फाल्न खोज्छ? युरोपियन युनियनले नेपालको तपाईँको सनातन धर्म, बुद्ध धर्म, हिन्दू धर्म, किराँत धर्मलाई नाशै गर्न चाहन्छ र नेपाली सेना सशस्त्र प्रहरी, जनपद प्रहरीको निशान छ। त्यो निशान देवी देवताको तपाईँको नाममा छ। केही नभए वर्षको 2 चोटि हामीले निशान पूजा गर्नै पर्छ, व्रत बस्नै पर्छ, हामीले बलि दिनै पर्छ। यो सेना प्रहरीले यो निशान राखुन्जेल यी पश्चिमा तपाईँको यो पास्टर टोली तपाईँको यो टोलीले यहाँ हिन्दू धर्म फाल्न अथवा किराँत धर्म फाल्न, बुद्ध धर्म फाल्नलाई गाह्रो छ भन्दा यो सेनामा सबैभन्दा ठुलो अहिले पश्चिमाको तपाईँको टार्गेट भनेको धर्मको कारणले छ। अर्को तपाईँको छिमेकी मुलुक छ। तपाईँ जहिले पनि हामीलाई यो सेनालाई आएको देख्छ, यसले जहिले पनि देख्छ भन्दा यो मभन्दा अगाडिको पूर्व वक्ताले भन्नुभयो, उहाँहरूले भन्नुभयो, आकलन गर्नुभयो, यो कुरामा मैले पनि आकलन गर्न सक्छु, बट आई क्यानट प्रमिस इट भन्दा हेर्नुहोस्, अहिले सर्वोच्च अदालत रोएर हिँडेको छ। तपाईँको न्यायाधीशहरू जुलुसमा हिँडेका छन्, वकिलहरूले गुन्डागर्दी गरेका छन्। के त तपाईँको यो पुच्छरले, भेडुको पुच्छरले तपाईँको यो चाहिँ लङ्का चलाउने हो कि भेडुले काम गर्ने हो? यो जुन अहिले वकिलको गुन्डागर्दी, यो रोकिनु पर्छ, यो रोकिनु पर्छ। तपाईँको कसले गर्ने हो? व्यवस्थापिकाले महाभियोग लाउनु ताकत छ भने लगाउनु पर्छ। यस्तो व्यथिति न्याय दिने न्यायालयले जुन एउटा तपाईँको जो अगुवा उही के भने जस्तो तपाईँ गर्छ भने एउटा दुर्भाग्य हो। हामीले फेरि पनि भने भाइ बहिनी हो, यो देशको संविधान 2072 यो देशको लागि ओ नेगेटिभ रगत हो।
यो नेपालीले बनाएको होइन। यो चाहिँ तपाईको यो मैले फेरि पनि भने त्यतिखेर 4-5 जना व्यक्तिले ढाँटेर छलेर त्यो पेन्सिलले थपेर बनाइएको एउटा संविधान हो। हामीले यसलाई विस्थापित गर्नै पर्छ। मेरो देशमा उम्रेको संविधान व्यवस्था सबै शक्तिहरूलाई समेटिनुपर्छ र म भन्छु यो देशका सुरक्षा कर्मीहरू, नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल, राष्ट्रिय सुरक्षा, राष्ट्रिय अनुसन्धान विभाग, तपाईहरू हेर्नुहोस् यो देशलाई कति डुब्न दिनुहुन्छ। अब कति डुब्न दिनुहुन्छ? तपाईको कति भइसक्यो? कार्यपालिका के भयो हेर्नुहोस् त, यहाँनिर व्यवस्थापिका के भयो हामीले भनिसक्यो। अब न्यायपालिका डुबिसक्यो, अब देश डुब्न बाँकी छ। तपाईँ ठुला ठुलीहरू, तपाईहरूले यस्ता यो गुण्डाहरूलाई, राजनीतिक गुण्डाहरू, न्याय गुण्डाहरूलाई एउटा ट्र्याकमा ल्याउनै पर्छ भने तपाईँको तलाउनै पर्छ भने यो देशलाई बचाउनलाई साम दाम दण्डभेद जे पनि प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, यसमा डराउनु हुँदैन। यो चाहिँ जागिरे मात्रै भएर बसेर हुँदैन। लाज लाग्छ मलाई त। मैले धेरै इतिहास लेखेँ यो देशमा, यो धेरै इतिहास पढाइयो देशमा। यो देशको एउटा माओवादीको नामको आतंककारी युद्ध धेरै लडे, भैरवनाथ गढबाट म बाँचे। यही देश, यही दिन देख्नको लागि तपाईँ सुरक्षा कर्मीहरू, तपाईँ एउटा अबोध बालक जस्तो भएर टुलुर हेरेर बस्दा आजको दिन आएको पक्कै हो। के यो भारतमा हुन सम्भव छ? के यो पाकिस्तानमा हुन सम्भव छ? के अमेरिकामा यो चिज सम्भव छ? तपाईहरू तलबको मात्रै अपेक्षा नगर्नुहोस्, तलबमुखी मात्रै नगर्नुहोस्। यो देशलाई एउटा नियन्त्रणमा लिएर हामीले एउटा व्यवस्था दिनै पर्छ। यो देशमा प्रजातन्त्र, सनातन धर्म, एउटा संवैधानिक राज संस्था चाहिन्छ। हेर्नुहोस् अहिलेका राजाहरू, श्री 6 प्रचण्ड महाराज हेर्नुहोस्, उहाँको 70-80 जना सेक्युरिटी गार्ड किन सक्दैनन्? जनआन्दोलन हो भनेदेखि एक्लै हिँड्न किन सक्दैनन्? बजारमा किन त्यो चाहिँ के अरे हाम्रो शेरबहादुर देउवाला रिटायर भएपछि 50 जना किन चाहिन्छ? यी सबैलाई नाङ्गे झार पारेर हिँडाउन भोलि यिनीहरूलाई चाहिँ उसमा यिनीहरू जननेताहरू छन् कि जनहत्यारा रहेछ यिनीहरू थाहा हुन्छ नि त। हामी च्यालेन्ज गर्छौँ यिनीहरूलाई कुनै दिनमा यिनीहरूलाई पाता फर्काएर यिनीहरूले खाएका खर्बौं पैसाहरू श्रीमतीका नाममा, सालाका नाममा, तपाईँको जग्गी सासु फुपको नाममा राखेका धनहरू हामीले यिनीहरूलाई भुँडी फुटाएर हामी लिनै पर्छ। र अन्तमा फेरि पनि भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, म कुनै पार्टीको होइन, म कुनै पार्टीसँग आबद्ध छैन, म कुनै तपाईँको विचारसँग आबद्ध छैन। म मेरो देशको लागि म आबद्ध छु। मैले भोलि पढ्यो भनेदेखि मैले यहाँ हजारौं म लिड गरेर जे पनि बन्छ तपाईँको म नेतृत्व गर्न तयारी छु, चाहे यो शान्तिपूर्ण नेतृत्व चाहे अशान्तिपूर्ण नेतृत्व। यो मेरो देश हो। यो भएको हुनाले अन्तमा फेरि पनि अनुरोध गर्छु, तपाईँ कालो कोटधारी वकिल साहबहरू गुण्डागर्दी बन्द गर्नुहोस्। तपाईँ पार्टीका र यो तपाईँका पश्चिमाका पैसाबाट नियुक्ति पाउनुभएका न्यायाधीशहरू देशको माया गर्नुहोस्, आफ्नो लाजलाई छोड्नुहोस् अब र जनताले न्याय पाउनुपर्छ। तपाईँले आन्दोलन गर्ने न्यायाधीशहरू तपाईँहरूले राजीनामा दिनुपर्छ। अर्को कुरा, यो देशमा प्रधान न्यायाधीशलाई किन 65 वर्ष दिने, अरू न्यायाधीशलाई किन 63 वर्ष दिने, किन अरूलाई 58 वर्ष दिने, किन नेपाल प्रहरी अहिले 58 वर्ष किन घर जान्छ, किन सेनाको 56 वर्षमा जगेर घर जान्छ? के यिनीहरूलाई अकुत सम्पत्ति कमाउन, भ्रष्टाचार? यो न्यायालयको तपाईँको यो यिनीहरूको न्याय सेवा अवधि यो घटाउनु पर्छ। यी को हुन् यिनीहरू? देशलाई भाँड्ने, देशलाई भद्रगोल पार्ने, पार्टीको तपाईँको भ्रष्टाचार जोगाउनलाई चाहिँ न्यायाधीशले जन्माएर जोगाउने न्यायाधीश यिनीहरू 65 वर्षसम्म खाने। हेर्नुहोस्, यो एउटा रुल अफ लबाट यो अन्यायपूर्ण छ, ह्युमन राइटबाट अन्यायपूर्ण छ। यो देशको तपाईँको कर्मचारीहरूको बराबरी हक हुनुपर्छ सेवा गर्नको लागि। यसरी यो विविधता हुनु हुँदैन यो सेवामा। म यति भन्दै फेरि पनि आम नेपालीलाई गर्छु र प्रधान न्यायाधीशज्यू, तपाईँले राजीनामा गर्नु हुँदैन। तपाईँको प्रक्रियागत रूपबाट के गर्छन् गर्नुपर्छ। मैले भने एउटा तपाईँ त एउटा वीर, एउटा मैले इतिहास पनि मैले यहाँ चाहिँ नक्कली तपाईँको सही बनाएको जस्तो अथवा विभूति बनाएको होइन। तपाईँको पुर्खाहरू मैले जो नामले
त्यो पुर्खाको त यति पनि तपाईँको गुण जस्तो देखिनँ मैले। तपाईँ जस्तो स्याल गरेर तपाईँ नहिँड्नुहोस्, तपाईँ नडराउनुहोस्। तपाईँको भिडले यसले चाहिँ जे गरेर पनि तपाईँलाई चाहिँ यसरी फाल्न सक्ने छैनन्। एउटा इमान्दार रहनुहोस्। अब हेर्नुहोस् देशलाई, तपाईँले गर्नुहोस् निर्णय, नेपालको लागि, धर्मको लागि, तपाईँको राष्ट्रको लागि, सबै नेपालीलाई गर्नुहोस्। जय नेपाल। धन्यवाद। हामीले स्वतन्त्र नागरिक समाजको आयोजनामा विशेष पत्रकार सम्मेलन भन्यौं। हाम्रा वक्ताहरू पूर्व जनरल डाक्टर प्रेमसिंह बस्नेत आइसक्नु भएको छ र पूर्व मन्त्री जलस्रोत मन्त्री दीपक ग्यावाली आउँदै हुनुहुन्छ र डाक्टर प्राध्यापक डाक्टर सुरेन्द्र केसी पनि आउँदै हुनुहुन्छ। आज यो रिपोर्टर्स क्लबमा अलिक कार्यक्रमको चाप रहेको रहेछ। योभन्दा अगाडि अर्को कार्यक्रम सक्यो, फेरि यसपछि नि कार्यक्रम भनिरहेको छ। तर हामी कार्यक्रमलाई ढिलो नगरिकन अघि बढाउने क्रममा छौँ। हाम्रो वक्ताहरू आउने क्रम पनि जारी नै हुनेछ र हामीले यो स्वतन्त्र नागरिक समाजले आज यो विशेष पत्रकार सम्मेलन किन गर्न पर्यो भन्ने विषयमा म स्वतन्त्र नागरिक समाजको संयोजकको हैसियतले आम सञ्चार माध्यमका साथीहरू मार्फत केही कुराहरू भन्न गइरहेको छु। आज जुन हिसाबको नेपालको न्यायालयदेखि लिएर गएर सबै कुराहरूमा व्यथिति र विसङ्गति भइरहेको छ। आज जुन हिसाबमा राजनीति ६३ साल पछाडि राजनीतिक भागवण्डाको आधारमा न्यायाधीश नियुक्ति हुने र जुन हिसाबमा जुन हामीले यो देशमा सुरुवात गर्यौँ, जे कुरो पनि राष्ट्रिय सहमतिको नाममा जे कुरो पनि भागवण्डा, चाहे न्यायाधीशको कुरा गर्नुहोस्, चाहे तपाईँको राजदूतको कुरा गर्नुहोस्, र किनभने गठबन्धन सरकार हुँदा त मन्त्री परिषद भागवण्डा भएको कुराहरू यो सामान्य कुराहरू हो। आज जुन हिसाबको तपाईँ हामीले हेरिरहेका छौँ, हाम्रो विश्वासको धरोहर हामी नागरिक हौँ। नागरिक समाज र आम पिपुल्सले, आम जनताले हेर्ने भनेको सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत हो। जुन हिसाबको आज सर्वोच्च अदालतभित्र जुलुस हुनु भनेको यो न्याय चिज होइन, यो कानुनी राज्यको धजी उड्यो। त्यो कारणले त्यो परिस्थितिमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि गम्भीर हुन जरुरी छ। आज जुन हिसाबमा नेपालको न्यायालय प्रतिको जुन किसिमको वितृष्णा जगाउने जुन हिसाबको सुरुवात भएको छ, हामीले भनेको छौँ आज न्यायालयमाथि हस्तक्षेप। हिजोको कुरा गरौँ, हिजो ६५-६३को आन्दोलनको मकसद के थियो त भने विकसित प्रतिनिधि सभालाई पुनर्स्थापित संसदले द्वन्द्वरत माओवादीलाई पनि राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने हिसाबले ६३ वैशाख 11 गते राजाद्वारा त्यो पनि असंवैधानिक भए तापनि देशले निकास पाउँछ भन्ने नाममा संसद पुनर्स्थापना गराइयो र पुनर्स्थापित संसदले जसले संसद पुनर्स्थापना गर्ने हैसियत राख्दथ्यो, राष्ट्र र हिन्दू अधिराज्यलाई जसरी चाहिँ चोर बाटोबाट विस्थापन गरियो। आज हामीले ६३ सालमा रोपेको धतुरो आज जाँगियो। हामीले भन्यौँ ६५ सालदेखि तपाईँहरूले धतुरो रोप्नुभयो। एक दिन सिंहदरबारमा सर्वोच्च अदालतमा र एक दिन नेपाली सेनाको भद्रकालीमा पनि धतुरो फले। आज हिजो राजामा धर्मप्रति आक्रमण भयो, त्यसपछि परम्परागत शक्ति राष्ट्रलाई विस्थापन गरियो। आज अदालतमाथि आक्रमण भएको छ। अब पालो भद्रकालीको सेनाको। अब सेना अछुत नरहन सक्छ। अब नेपाली सेना भद्रकालीमा ठुलो हेर्ने, राइफलमा तेल लाउने, ससुराली जाने, भनाइले सालीको गाला चिमटेर बस्छ कि देश बचाउँछ। अब कुरो यहाँ हो। हामीले बारम्बार भन्यौँ 11 वर्ष अगाडिदेखि। आज नेपाली सेनाका डाक्टर सुरक्षाको विषयमा, इतिहासको विषयमा पिएचडी गर्नुभएका डाक्टर प्रेमसिंह बस्नेत हाम्रो अगाडि हुनुहुन्छ। उहाँले आफै पनि बोल्नुहुने हुन्छ। तर मैले नागरिकको हैसियतमा आज जुन हिसाबको परिस्थिति गम्भीर जन्मियो नेपालमा, आज तोरेन्द्र शमशेर प्रधान न्यायाधीशज्यूको कुरा होइन, न्यायालयप्रति भएको जुन हिसाबको अन्याय हो, जुन अत्याचार हो, जुन हिसाबको बार र बेन्च बिचको जुन किसिमको द्वन्द्व हो, यो द्वन्द्वले भविष्यमा जुनसुकै न्यायाधीश प्रधान न्यायाधीश भए पनि 4-5 जना न्यायाधीशले आन्दोलन गर्दैमा राजीनामा दिँदै हिँड्ने हो भने न्याय सम्पादनप्रति जनताले विश्वास कसरी गर्छ? यो कुरो प्रश्न
महत्त्वपूर्ण कुरा हो। त्यो कारणले स्वतन्त्र नागरिक समाजले यो दसैँ तिहारको बिचमा हाम्रो कुनै कार्यक्रम गर्ने लक्ष्य थिएन, तर देशमा घटना यही परिस्थिति घट्यो। हामी दसैँ तिहार छठ भिन्तुना तपाईँको मानेर, तपाईँको नेपाल सम्बन्ध मानेर हामी मङ्सिरमा आन्दोलन त गर्नेवालै थियौँ। आज यो देशका दिल्लीमा 12 बजे गरेर आएका 7 राजनीतिक दल, विद्रोही माओवादी, यी सबै असफल भए। यो असफल भएको हुँदाखेरि हामीले के भन्दै हामी आन्दोलनमा तयारी छौँ। अब राजनीतिक दलहरू असफल भएपछि विकल्प के त नेपाली नागरिकको? नेपाली जनताले नागरिक ब्यानरमा राष्ट्रिय झन्डा बोकेर आन्दोलन गर्नुको विकल्प छैन। यदि हामीले आन्दोलन अब गर्दैनौँ भने हामीले आज नगरे कहिले गर्ने, भोलि गर्छु भन्ने त धेरै आए। त्यो भएको कारणले हामी गम्भीर हुन जरुरी छ। त्यो भएको कारणले परिस्थिति के हो त? परिस्थितिमा हामी एकदम गम्भीर हुन जरुरी छ। आज न्यायालयलाई सिध्याउनेले भोलि नेपाली सेनालाई बाँकी राख्छ भन्ने मलाई विश्वास छैन। म नेपाली सेनालाई यसै आजको विशेष पत्रकार सम्मेलन मार्फत विनम्रपूर्वक के आग्रह गर्छु भने यो बडा महाराज धिराज पृथ्वीनारायण शाह सरकारले खडा गरिबसेको सेना हो। यो नेपाली सेना र शाहवंशीय राष्ट्रताको नम्र मासु जस्तो सम्बन्ध छ। यो इतिहासलाई हामीले कहिले पनि बिर्सिनुहुन्न। बडा महाराज धिराज पृथ्वीनारायण शाह सरकारले मुलुक एकीकरण नगरी बसेको भए आज हामी नेपाली हुन्थ्यौँ। त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। नेपालको प्यालेसको कुरा गर्ने हो भने नेपालको प्यालेस जहिले पनि लोकसम्मतिको आधारमा चल्यो। उदाहरणको लागि हेर्न सकिन्छ, स्वर्गीय त्रिभुवन सरकार जनताको पक्षमा जनआन्दोलनमा भाग लिए प्रजा परिषदको 54 सदस्य लिनुभयो। राजा महेन्द्रले मौका प्रस्त दलभित्रका अहिलेकै जस्तै खिचातानी हुँदाखेरि राजा महेन्द्रले 19 सालमा बाध्यकारी परिस्थितिमा दलमाथि प्रतिबन्ध लगाइदिई बसेको कुरा हो। र पञ्चायतमा राजा महेन्द्रले गरेको विकासको पूर्वाधारहरू, पूर्व पश्चिम राजमार्गको कुरा गरौँ, 1475 जिल्लाको कुरा गरौँ, अरण्यको राजमार्गको कुरा गरौँ। आज ती हामीले 31 वर्ष पञ्चायतले बनाएको पूर्वाधारलाई ध्वस्त गरेर कौडीको भाउमा बेचेर खाने। आज हामीले यो खोजेको होइन नि। प्रजातन्त्र भनेको के हो? प्रजातन्त्र भनेको घाँस बास, स्वास्थ्य, शिक्षा, रोजगार र सुरक्षा। आज यो देशमा यो किसिमको सर्वोच्च अदालतमा रच्याउनी चलिरहेको छ। त्यो रच्याउनी खेल्ने ठाउँ हो। 4-5 जना न्यायाधीशले राजीनामा माग्दैमा प्रधान न्यायाधीशले राजीनामा दिँदै हिँड्ने। त्यो भएको कारणले गरिमामय स्वतन्त्र न्यायपालिका माथिको यो आक्रमण भनेको यो मुलुकप्रतिको आक्रमण हो। हामीले यसरी बुझौँ पत्रकार मित्रहरू। किनभने देश रहे, जिउ रहे, जिउ खान पाइन्छ भने हाम्रो गाउँघरमा चलन्छ। त्यो भएको कारणले यो देश बचाउनको लागि अब आँधीबेरीको आन्दोलन सिर्जना गर्नुपर्छ। दसैँ मानिसक्यौँ हामीले, अब तिहार मानौँ, त्यसपछि छठ मानौँ, भिन्तुना मानौँ, त्यस पछाडि हामी आन्दोलित हुन जरुरी छ। अब नागरिक आन्दोलनमा को ब्यानरमा बाहेक अब आन्दोलनको विकल्प छैन। हामीले 2065 सालदेखि खबरदारी गरौँ। यो देश राजा र प्रजातान्त्रिक शक्ति मिलेर मात्रै यो विकास हुन सक्छ। अब उत्तरमा विशाल चीन छ, दक्षिणमा भारत छ। चीनको जस्तो व्यवस्था पनि नेपालमा हुँदैन, भारतको जस्तो व्यवस्था पनि हुँदैन। त्यो भएको कारणले नेपालमा भनेको राजा सहितको प्रजातन्त्र हो। आज हामीले नेपालमा भित्राएको भनेको वेस्टमिनिस्टर सिस्टम हो। आज बेलायतले 11 वर्ष, हिजो बेलायतले 11 वर्ष राष्ट्रविहीन अभ्यास गर्यो। तर बेलायत गर्नको लागि, संसारमा उसको दादागिरी रहनको लागि 11 वर्षपछि राष्ट्र पुनर्स्थापना गर्यो। हामीले भन्यौँ यो देश राजाले बनाएको हो। तर राजालाई पनि एउटा हेर्नुहोस्, तपाईँलाई म उदाहरण दिन सक्छु। हाम्रो चितवनमा ध्रुवे हात्तीले दुनियाँ मान्छे मार्यो। तर घर हात्ती लगाएर ध्रुवे हात्ती तलाएर हामी सहयोग गर्न सक्छौँ। राजालाई कानुनी दायरामा राखेर तपाईँ संवैधानिक रूपमा राष्ट्रध्यक्षको रूपमा रहनुहोस् भनेर एउटा कानुन बनाउन सक्दैन भने हामी जस्तो हुत्तियाराले लोकतन्त्रको गणतन्त्रको कुरा गरेर भात खाने लाजको पसार हो। आज यो स्थिति भयो। हामी यो मुलुक एकीकरण गर्ने सिपाहीका सन्तान हाम्रो रगरमा मुलुक बगेको। हामी काठमाडौँ उपत्यकामा खर्दा र सिपाहीको जागिर खान भित्रेको मान्छे हो। आज यो देशलाई सङ्कट परेर हामी यहाँ खडिरहेको। आज हामीले यो देशमा राजा र हिन्दू राष्ट्र हुनुपर्छ भन्दा राजा ज्ञानेन्द्रको 2-4 पैसा खाएर करायो भन्ने तथाकथित यहाँ राजावादीहरू छन्। तथाकथित हेमविक्रम सिल्वालाई कसैको खानु पर्दैन।
यो राज्यलाई पऱ्यो भने म सर्वस्व बेच्न चाहन्छु। त्यो भएको कारणले आक्रोश मात्रै होइन, अब देशको लागि सोच्ने बेला हो। अब नेपाली सेना जागरुक हुनुपर्छ। आज प्रधान न्यायाधीश टोलेर संसदको गालामा लागेको थप्पड अब हाम्रो प्रधान सेनापतिको गालामा लागेको थिएन। आइए आमै भनेर बस्छ कि बन्दुक उठाउँछौ उहाँ। त्यो भएर नेपाली सेना तुरन्त कुगर नागरिक सरकार गठन गर, हेर्नु प्रधानमन्त्री घोषणा गर। म यो देशको 5,555 जना वर्षहरूलाई जेल हाल्छु र यो देशलाई 30 वर्ष विकास गर्छु। तर यो गम्भीर हुनु जरुरी छ। मैले आक्रोश बोकेको होइन। यो दुत्रा भात खान थोत्रो झोला बोकेर घरपेटलाई भाडा नतिरेर नेता बनेर मार्क्स र लेनिन माओको नाम बेचेर काठमाडौँ धोबीखेला कब्जा गर्न आएको हो। आज देश दुखेर हामी बोलिरहेको त्यो भएको कारणले गम्भीर हुनु छ, जरुरी हुनुपर्छ। त्यो भएको कारणले जुन किसिमको न्यायालयप्रति भएको रक्तौली छ त्यो तत्काल बन्द हुनुपर्छ। 5 जना जुन न्यायाधीशहरूले प्रधान न्यायाधीशको विरुद्ध जुन किसिमको क्याम्पेनिङ चलाउनु भएको छ, मलाई प्रधान न्यायाधीशले कारवाही गर्ने हैसियत राख्नुपर्छ भन्ने हिसाबले हामीले आज यो विशेष पत्रकार सम्मेलन गरेका छौँ। त्यो कारणले गर्दाखेरि 2072 को संविधान भनेकै यो देश विघटन गर्ने दस्तावेज हो। त्यो कारणले 2047 सालको संविधान कायम हुनु पर्यो, राष्ट्रिय एकता कायम हुनु पर्यो। हामी प्रजातन्त्र र प्रेस स्वतन्त्रताको विरोधी होइन। त्यो भएर गम्भीर हुन जरुरी छ। त्यो कारणले विद्वान वर्गहरूलाई पनि मैले यस कार्यक्रममा निमन्त्रणा गरेको हुँदा मैले धेरै लामो बोलेर समय वेस्टेज गर्नुभन्दा म यति भन्दै बिदा हुन्छु र लास्टमा धन्यवाद ज्ञापन गर्ने छु भन्दै बिदा हुन्छु। जय गोरखा।